नमस्ते सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। यस भिडियोमा आज हामीले म्याकबुकमा कसरी हार्ड ड्राइभ पार्टिसन गर्ने भनेर सिक्न गइरहेका छौँ। यसको लागि चाहिँ सुरुमा हजुरले तल टास्क बारमा गएर फाइन्डर खोल्नुहोस् र फाइन्डर खोलेपछि चाहिँ यहाँ साइडमा हजुरको धेरै अप्सनहरू देखाउँछ। त्यसमध्ये चाहिँ हजुरले एप्लिकेसन भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यसमा गएपछि हजुरले यहाँ धेरै सफ्टवेयरहरू देख्नुहुन्छ। त्यसमध्ये चाहिँ हजुरले युटिलिटिज भन्ने खोल्नुहोस्। त्यो युटिलिटिज खोलेपछि चाहिँ हजुरले त्यहाँ पनि धेरै सफ्टवेयरहरू देख्नुहुन्छ र तीमध्ये पनि हजुरले डिस्क युटिलिटी नामक एउटा सफ्टवेयर खोल्नुपर्छ। त्यो खोल्नुहोस्। त्यो खुलेपछि चाहिँ त्यसमा चाहिँ हजुरको ल्यापटपले युज गरेको मेन हार्ड डिस्क देखाउँछ र त्यसलाई चाहिँ आज हामीले पार्टिसन गर्न गइरहेका छौँ। त्यसको लागि चाहिँ हजुरले सुरुमा यहाँ माथि डिस्क युटिलिटी भन्दा तलपट्टि पार्टिसन भन्ने छ बटन देखाइरहेको छ र त्यो बटनलाई क्लिक गर्नुहोस्। त्यो बटनलाई क्लिक गरेपछि चाहिँ हजुरको यहाँ एउटा ग्राफ देखाउँछ, सर्कुलर ग्राफ, जसमा चाहिँ हजुरको हार्ड डिस्कमा चाहिँ कतिको डाटा स्टोरेज भएछ र तपाईँको टोटल हार्ड डिस्क साइज कति छ भनेर देखाउँछ। अब यसलाई पार्टिसन गर्नको लागि चाहिँ सुरुमा यहाँ तल प्लस भन्ने साइन देख्नु भएको छ होला। त्यो प्लस भन्ने साइनलाई पहिला क्लिक गर्नुहोस्। त्यो प्लस साइनलाई क्लिक गरेपछि चाहिँ यहाँ तपाईँको दुईवटा साइड छुट्यो होइन। एउटा चाहिँ तपाईँको मेन हार्ड डिस्कको भयो, यो राजीव लेखेको, एउटा चाहिँ तपाईँको अनटाइटल भनेको तपाईँले अहिले पार्टिसन गर्न लाग्नुभएको। अब यसलाई पार्टिसन गर्नको लागि चाहिँ पहिला यहाँ तपाईँले नाम आफूले मन लागेको नाम राख्नु चाहिँ यसलाई चाहिँ मैले न्यू भन्ने नाम लेखाएँ होइन। अनि त्यसलाई चाहिँ अब त्यसको तपाईँले साइज पनि आफूले चुज गर्न मिल्छ। त्यो साइज चुज गर्नको चाहिँ तल साइज लेखेको छ, त्यहाँ चाहिँ तपाईँले साइज चेन्ज गर्न मिल्छ। त्यसको लागि चाहिँ अब आफ्नो चोइस अनुसार राख्न मिल्छ। मैले चाहिँ अहिलेको लागि 100 GB भनेर चुज गरेँ। अब यसलाई एप्लाई गर्न पर्यो। यसलाई एप्लाई गर्नलाई चाहिँ हामीले एप्लाई बटन थिच्नुहोस् है। अनि त्यसपछि यो पार्टिसन लिएर आउँछ अनि यहाँ क्लिक गर्नुहोस्। अनि त्यसपछि कन्टिन्यू गर्नुहोस् अनि एकैछिन वेट गर्नुहोस् है। यो लोडिङ सकेपछिको चाहिँ तपाईँको पार्टिसन फुल्ली कम्प्लिट हुन्छ। र अहिले हेर्नुहोस् यहाँ हजुरको डिस्क पार्टिसन भइसकेको छ र यहाँ अपरेसन सक्सेसफुल लेखेर आइसकेको छ। त्यसपछि यहाँ डाउनमा क्लिक गर्नुहोस् अनि यता साइडमा तपाईँको मेन डिस्कभन्दा तलपट्टि हेर्नुहोस्, मैले न्यू भनेर न्यू पार्टिसन साइजको नेम लेखेको थिएँ र त्यो आइसकेको छ होइन। अब यहाँ चाहिँ तपाईँको हार्ड डिस्क पार्टिसन भइसक्यो। अनि यो हार्ड डिस्क पार्टिसन भएको साइजमा चाहिँ अब तपाईँले फेरि अब मानौँ तपाईँलाई हार्ड डिस्क पार्टिसन चाहिँ त्यो हटाउन पर्यो, त्यो सेम ओरिजिनलसँग मर्ज गर्न पर्यो भने पनि यसलाई सजिलै गर्न मिल्छ। यसको लागि नि जुन चाहिँ तपाईँले पार्टिसन गर्नुभएको थियो नि डिस्क, त्यो डिस्कमा क्लिक गर्नुहोस् यतापट्टि अनि त्यहाँपछि पार्टिसनमा क्लिक गर्नुहोस् होइन। पार्टिसनमा क्लिक गरेपछि चाहिँ यहाँ तलपट्टि तपाईँले अहिलेको ग्राफ सर्कुलर ग्राफ देख्नुभएको थियो होइन। त्यो सर्कुलर ग्राफको तल हामीले एड गरेर पार्टिसन गरेको थियौँ डिस्कको भने अब चाहिँ हामीले यो माइनस यो तपाईँको जुन चाहिँ न्यू पार्टिसन छ नि त्यो सेलेक्ट हुनुपर्छ र त्यसलाई चाहिँ हामीले माइनस गरौँ होइन। माइनस गर्नुहोस् अनि एप्लाई गरिदिनुहोस् है। एप्लाई गरेर पार्टिसन क्लिक गरिदिनुहोस् अनि पार्टिसन क्लिक गरेपछि यो प्रोसेस हुन दिनुहोस्। यो प्रोसेस कम्प्लिट हुन्छ अनि त्यसपछि देन वी विल मिट।
हजुरले यहाँ देख्न सक्नुहुन्छ कि अपरेसन सक्सेसफुल भनेर लेखेर आइसकेको छ र हजुरको यहाँ बनेको पार्टिसन पनि पुरै रिमुभ भइसकेको छ र यो भिडियो यहीँ समाप्त हुन्छ। थ्याङ्क यू फर वाचिङ।